<coughs> ओके ल कन्स्ट्रक्सन मटेरियल हामी थ्योरी अब्जेक्टिभ सँगसँगै पढ्छौँ है अब तपाईँलाई कर्णाली पर्देशमा दुईवटा सब्जेक्टबाट एउटा क्वेसन आउने हो पाँच मार्क्समा त्यस्तो गाह्रो पनि आउँदैन सजिलै आउँछ अब्जेक्टिभ त आइ नै हाल्छ तपाईँहरूको सात आठवटा ल सबैजनाले ध्यान दिएर सुन्नुहोस् है फर्स्टमा हाम्रो सब्जेक्टको नाम नै कन्स्ट्रक्सन मटेरियल छ हो जस्तै हामी कुनै पनि एउटा बिल्डिङ बनाउँदैछौँ यो बिल्डिङ बनाउँदैछौँ भनेपछि यो बिल्डिङ बनाउँदाखेरि कुन कुन मटेरियलहरू चाहिन्छ एक नम्बरमा के छ स्टोन अथवा ब्रिक सिमेन्ट थुप्रै चाहिन्छ नि एग्रिगेट सेन्ट टिम्बर सबै कुराहरू चाहिन्छ नि हो यो सबैको कम्बिनेसनलाई नै हामी के भन्छौँ त कन्स्ट्रक्सन मटेरियल भन्छौँ क्या है सबै स्टोन पनि हाम्रो कन्स्ट्रक्सन मटेरियल हो सिमेन्ट भयो एग्रिगेट फाइन एग्रिगेट स्यान्ड टिम्बर एभ्री कुराहरू लाइम सबै तिनीहरू भन्नाले कन्स्ट्रक्सन मटेरियल हो हामीले पढ्ने भनेको पनि ए यो स्टोनको बारेमा ब्रिकको बारेमा सिमेन्टको बारेमा एग्रिगेटको बारेमा केही पनि छैन रियालिटीमा जे कुराहरू हामीले देख्यौँ त्यही कुराहरू यहाँ पढ्ने हामीले त्यो भएर त्यस्तो गाह्रो छैन सजिलो कन्स्ट्रक्सन मटेरियल भनेको सजिलो हो थोरै स्टोनमा अलिकति यो रकहरूको नाम याद गर्नुपर्छ चट्टानहरूको नाम थोरै अलिकति त्यहाँ अलिकति गाह्रो पनि के भनौँ नसुनेको नामहरू आउँछ अलिकति गाह्रो अरू त सबै हामीले देखे देखेसनकै कुराहरू सबै <coughs> आइ नै नैहाल्छ है ल मजाले नोट बनाउनुहोस् है फर्स्टमा तपाईँहरूलाई सानो म कन्स्ट्रक्सन मटेरियलको डिफिनेसन लेखिदिन्छु तपाईँहरूलाई ले यो क्वेसन लेखिराख्नुहोस् है एउटा सुरुमा वाइ why construction materials are important in civil engineer field यो धेरै ठाउँमा आइरहन्छ है फाइभ मार्क्समा धेरै धेरै ठाउँमा सब्जेक्टिभ चाहिँ जुनसुकै पर्दैछ जहाँसुकै होस् हामीलाई मतलब भएन धेरै कोइसन चाहिँ आइरहन्छ फाइभ मार्क्समा वाइ कन्स्ट्रक्सन मटेरियल आर इम्पोर्टेन्ट इन सिभिल इन्जिनियर फिल्डमा चाहिँ कन्स्ट्रक्सन मटेरियल चाहिँ किन इम्पोर्टेन्ट छ भनेर अब यसमा तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोस् हामी यसको बारेमा चाहिँ भोलि डिस्कस गरौँ ल मैले कोइसन भेटाएँ है अब त्यसपछि कन्स्ट्रक्सन सानो एउटा कन्स्ट्रक्सन मटेरियलको डेफिनेसन लेखौँ ओके यो भयो होला है म मेटाइदिन्छु वाइ कन्स्ट्रक्सन मटेरियल आर इम्पोर्टेन्ट इन सिभिल इन्जिनियरिङ फिल्ड किन चाहिँ कन्स्ट्रक्सन मटेरियलहरू इम्पोर्टेन्ट छन् त सिभिल इन्जिनियरिङ फिल्डमा त्यो कुराहरू लेख्नु चाहिँ तपाईँहरूको थ्योरीमा पनि जहाँ यो कलेजमा पनि आइरहन्थ्यो क्वेसन ल अब कन्स्ट्रक्सन मटेरियल भनेको द डिफरेन्ट मटेरियल Materials used in construction industry such as stone, brick, cement, aggregate the different material used in construction industry such as stone brick lime mortar aggregate lime mortar etc and other insulating insulating material आर एज त्यसलाई चाहिँ हामी के भन्छौँ त कन्स्ट्रक्सन मटेरियल आर नन एज कन्स्ट्रक्सन मटेरियल ओके यसो हेर्नुहोस् कन्स्ट्रक्सन मटेरियलको धेरै चाहिँ नलेखौँ अब हामी जस्ट एउटा डिफिनेसन जस्तै लेखिराखौँ अब पढ्ने भनेको हामीले तपाईँहरूले य लेखिराख्नुहोस् डिफ्रेन्ट डिफेन्ट टाइप्स अफ कन्स्ट्रक्सन मटेरियल छन् त धेरै छन् म त्यो केही धेरै लेखाउँदिनँ तपाईँहरूलाई जस्ट के त हामी यहाँ जुन जुन पढ्छौँ नि तपाईँहरूको सिलेबसमा त अब थोरै छ धेरै छैन म सबै यहाँ तपाईँहरूको जस लोकसेवामा सोध्ने सबै कुराहरू त पढाइ नै हाल्छु जुन जुन पढ्छु त्यो मात्र लेखाइदिन्छु एक नम्बरमा फर्स्टमा हामीले पढ्ने भनेको स्टोन हो है त्यसपछि दुई नम्बरमा हामी ब्रिक पढ्छौँ तिन नम्बरमा सिमेन्ट यो ब्रिक भनेको क्ले सिएलएवाई क्ले एन्ड क्ले प्रोडक्ट भनेर तपाईँको टपिक छ क्ले एन्ड सिएलएवाई क्ले प्रोडक्ट भनेको माटो र माटोले बनेका वस्तुहरू ब्रिक भयो टाइलको बारेमा पढौँला हामी सेरामिकको बारेमा पढौँला ब्रिक्स सिमेन्ट मैले माथिको मेटाएँ त्यसपछि थ्री फोर नम्बरमा ब्रिक पढ्छौँ सिमेन्ट पढ्छौँ भिटमिनको बारेमा पनि पढ्छौँ लाइमको बारेमा पढ्छौँ त्यसपछि ब्रिक आइहाल्यो सिक्समा असफाल्टको बारेमा पढ्छौँ यिनीहरू सब भनेको कन्स्ट्रक्सन मटेरियल हुनु है यहाँ पढ्ने कुराहरू चाहिँ लेख्दैछु सिक्स सेभेनमा चाहिँ हामी पेन्टको बारेमा पढ्छौँ एटमा डिस्टेम्पर डिस्टेम्पर भनेको टाइप्स अफ वाटर पेन्ट हो नाइनमा भिआरएनआसएस ना भार्निसको बारे बारेमा पढ्छौँ यी कुराहरू हामी सबै पढ्छौँ अब एक एक गरी इम्पोर्टेन्ट नै छन् है ल त्यसपछि अब चाहिँ हामी फर्स्टमा स्टोनको बारेमा पढौँ ल ल फर्स्टमा अब हामी चाहिँ कन्स्ट्रक्सन मटेरियलको फर्स्टमा स्टोन तपाईँहरूले देखै सुनेकै कुरा स्टोन यहाँबाट तपाईँहरूको आउने भनेको स्टोनको स्पेसिफिक ग्राभिटी कति हुन्छ वाटर एब्जोर्पसन कति हुन्छ यदि हामीले कुनै पनि स्टोनले वाटर एब्जोप्सन कति चाहिँ भन्दा धेरै एब्जोर्ब गऱ्यो भनेपछि हामी रिजेक्ट गर्ने सरी अनि यसको क्रसिङ स्टेन कति हुन्छ त्यस्तै त्यस्तै कुराहरू तपाईँहरूलाई हामीलाई सोधिरहेको हुन्छ पोइन्ट वाइज लेख्नुहोस् है त जहिले पनि है लेख्दाखेरि तपाईँहरूको स्टोनको बारेमा के आउँछ भनेपछि रिटर्न पेपरमा चाहिँ स्टोनको बारेमा जस्तै क्लासिफिकेसन अफ स्टोन आएन पछि थोरै एउटा लाइनमा चाहिँ स्टोन लेखेर एउटा लाइनमा चाहिँ स्टोनको डिफिनेसन दिइदिने है राम्रो हुन्छ लेखाइ चाहिँ एकदम राम्रो हुन्छ त्यति बेला चाहिँ स्टोनको थोरै एउटा दुइटा लाइनमा चाहिँ जस्तै अब के आएन स्टोनको बारेमा लेख्न आएन भने पनि द क्रसिङ स्टेन्ट अफ गुड बिल्डिङ स्टोन सुड बी थाउजन्ड केजी पर सेम स्क्वायर लेखिदिने क्या जस्ट एकदम राम्रो देखिन्छ त्यसरी चाहिँ त्यो त अब्जेक्टिभमा पनि काम लागिहाल्छ सब्जेक्टिभमा पनि काम लागिहाल्छ त्यसरी है त्यस त्यही लेखौँ स्टोन कहाँबाट डिराइभ हुन्छ द स्टोन आर डिराइभ फ्रम रक हो कि नै रक बनेको चट्टान है रक मेटल एन्ड यल्लो पनि है हामी त्यो पनि पढ्छौँ है सबै पढ्छौँ विज फ्रम द अर्थ क्रस्ट विज फ्रम द अर्थ क्रस्ट एन्ड ह्याभ नो डिफाइनेट सेप एन्ड ह्याभ नो डिफाइनेट एसएचएपी सेप ओर साइज स्टोनको चाइनिज डिफाइन के हुन्छ त हाम्रो सेप र साइज चाहिँ हुँदैन है सेकेन्ड साइज यो भयो एउटा पोइन्ट अनि अब द क्रसिङ सिआरिमा यसरी क्रसिङ स्ट्रेन्थ ल भन्नुहोस् त कति हुन्छ क्रसिङ स्ट्रेन्थ स्ट्रेन्थ अफ गुड बिल्डिङ भर्क्रफ गुड बिल्डिंग स्टोन सुट नट बी लेन कती हंड्रेड केजी पर सीएम स्क्वायर हंड्रेड केजी पर सीएम स्क्वायर भाई कम होते तर स्ट्रेंथ अफ बिल्डिङ स्टोन बिल्डिङ स्टोन सुट बी सुटबी अलवेज कति हुन्छ त हाम्रो थाउजन्ड केजी पर सिएम स्क्वायर हुन्छ जहिले पनि हामीलाई मिनिमममा हुनुपर्ने चाहिँ द क्रसिङ स्टेन सुट नट बिल स्थान यो हन्ड्रेड केजी पर सिएम स्क्वायर भन्दा कम चाहिँ हुनुहुँदैन अनि तर अटोमेटिक क्या स्टोनको जुनसुकै स्टोनको पनि थाउजन्ड मिनिमममा चाहिँ थाउजन्ड हुन्छ कि थाउजन्ड केजी पर सेमेस्कर हुन्छ अब त्यो भए त यसमा चाहिँ कुनै कम्पेरिजन भयो नि सोध्छ है मिनिमम चाहिँ योभन्दा कम हुँदैन तर स्टोनको चाहिँ कति हुन्छ त अटोमेटिक थाउजन्ड केजी पर सिमेस्वर हुन्छ अर्थ सिआरिमेस्टी अर्थ क्रस्ट खो भर्खर हिँड्नुहुन्छ सिआरिमेस्टिक क्रस्ट भनेको है अर्थ क्रस्ट द स्टोन आर आइड फ्रम रक विच

हेभी is suitable for फर केको लागि हामी हेभी स्टोन केको लागि सुटेबल हुन्छ सबैजना भन्नुहोस् हेभी स्टोन केको लागि हो खोइ हेभी स्टोन चाहिँ के को लागि सुटेबल हुन्छ भन्नुस् त खोइ सबजना नयाँ है क्या कसैलाई थाहा छैन रिटर्निङ वाल नि हामी हेभी स्टोन चाहिँ रिटर्निङ वालको लागि सुटेबल गर्छौँ क्वेसन सोध्छौँ अब्जेक्टिभ यहाँबाट है अनि वाइ लाइट स्टोन स्टोन फर मेसनरी वाल लाइट स्टोन चाहिँ हामी मेसनरी वालको लागि युज गर्छौँ एन्ड सफ्ट स्टोन स्टोन फर अर्नामेन्टल वर्क भनेको हामीले त्यो मूर्तिकार जस्तै कुनै एउटा सजावटी सामान बनाउँछौँ नि हामी त्यसको लागि मूर्तिहरू बनाउनु पऱ्यो भने चाहिँ हामी केको लागि त त्यति बेला सफ्ट स्टोन युज गर्छौँ मेसनरी वालको लागि लाइट स्टोन युज गर्छौँ हेभी स्टोन चाहिँ हामी के को लागि रिटर्निङ वालको युज गर्छौँ तिनवटा कुरा चाहिँ तपाईँहरू याद गर्नु जहिले पनि सोधिरहेको हुन्छ यो भयो है ओके एउटा यो क्वेसन कहिलेकाहीँ हुन्छ द स्टडी अफ रक ल भन्नुहोस् त कसलाई थाहा छ स्टडी अफ रक रक सम्बन्धी अध्ययन गर्नेलाई हामी के भन्छौँ रक कमा देयर पर्पटिज एन्ड ओरिजिन इज कर्ड ल भन्नुहोस् कसलाई थाहा छ स्टोनको बारेमा अध्ययन गर्ने तिनीहरूको प्रपर्टीको बारेमा र कहाँबाट चाहिँ उत्पत्ति भयो त्यो सबै स्टडी गर्नेलाई चाहिँ हामी के भन्छौँ भेरी गुड जियोग्राफिक होइन है पेट्रोलोजी हो पेट्रोलोजी कर्डिआरओिया पेट्रोलोजी ओके त्यसपछि यदि हो स्टोनको बारेमा चाहिँ सोधिरहन्छ यी कुराहरू अब तपाईँ तपाईँलाई स्टोनको बारेमा केही आएन भनेपछि इक्जाममा रिटर्न पेपरमा क्लासिफिकेसन अफ स्टोन यति यतिमध्ये एउटा पोइन्ट चाहिँ लेखिदिनु होला है त ल अब क्लासिफिकेसन अफ रक क्लासिफिकेसन अफ स्टोन ए इम्पोर्टेन्ट छ धेरै इम्पोर्टेन्ट छ है यहाँबाट एउटा क्वेसन आइरहन्छ तपाईँहरूलाई जहिले पनि सोधिरहेको हुन्छ अब्जेक्टिभ चाहिँ त्यो भयो मैले मेटाइदिएँ क्लासिफिकेसन अफ रक अलिकति छिटो सार्नुहोस् है हामी अब स्टोनको बारेमा यस्तो यस्तो हुन्छ भनेर त पढ्यौँ होइन जस्तै मानम क्लासिफिकेसन एउटा हामीले हेर्दाखेरि कस्तो सेप एन्ड साइजको छ अनि फर्मेसन कसरी भएको छ अनि त्यसमा केमिकल कम्पोजिसनहरू के के छन् डिफ्रेन्ट आधारमा क्लासिफिकेसन गर्न सकिन्छ फर्स्टमा चाहिँ म तपाईँलाई जियोग्राफिकल क्लासिफिकेसन geographical classification त्यसको बनावट चाहिँ कस्तो छ त जिओ जिआर जियोग्राफिकल क्लासिफिकेसन एक नम्बरमा इन्जिनियर्स रक नेपालीबाट यो भनेको के हो आग्ने चट्टान भन्ने सुन्नुभएको थियो होला है अग्नि अग्निजटन भन्छ यसलाई अहिले म लेखाइदिउँला त्यसपछि के छ ए नम्बरमा इन्जिनियस रक बी नम्बरमा सेडिमेन्ट्री रक सेडिमेन्ट्री रक र तिन नम्बरमा हाम्रो के छ त मेटामिर्फिक एमइटिएमओआर पिएचआइसी है मेटामिर्फिक रक अनि यसको पनि दुई किसिमका छन् एउटा चाहिँ इन्स्ट्रुटिभ र अर्को चाहिँ एक्सटेन्सिभ रक पोलिटिनिक र भोल्यानिक रक आइएनएसटिआरयुसिटिआइभी आरओसिके रक अनि अर्को चाहिँ एक्सटेन्सिभ रक इएक्सटिआरयुएसआइभी एक्सटेन्सिभ रक यो जरुरी छ है यो क्लासिफिकेसन गर्नु चाहिँ सोधिरहेको हुन्छ अब जियोग्राफिकल क्लासिफिकेसनलाई चाहिँ एक्सप्लेन गर भनेर सोधिन्छ त्यति बेला तपाईँहरूलाई अब इन्स्ट्रेसिभ इन्स्ट्रक्टिभ रकलाई हामी के पनि भन्छौँ त अर्को प्लिट्युनिक रक पनि भन्छौँ है अनि एक्सटेन्सिमलाई भोल्क्यानिक रक ल यो सार्नुहोस् त्यसपछि पहिला सार्नुहोस् म तपाईँलाई एक एक गरी चाहिँ एक्सप्लेन गरिदिन्छु फर्स्टमा जियोग्राफिकलमा इन्जिनियस सेडिमेन्टिन यो भनेको पर्थ्यो चट्टान हो यो भनेको परिवर्तित चट्टान हो यिनीहरूलाई नेपालीबाट के भन्छ थाहा भएन अब जस्तै मान इन्जिनियस रक भनेको एउटा यस्तो सबैजनाले हेर्नुहोस् है एउटा यस्तो चट्टान हुन्छ यो चट्टान चाहिँ अर्थको कुनै एउटा लाभा एकदम ठुलो एकदम ठुलो लाभा चाहिँ फुटेर अर्थको सर्फेस भित्र पनि चट्टान बनेको हुन्छ र त्यो लाभा चाहिँ बाहिर आएर पनि के हुन्छ यो चाहिँ अर्थ सर्फेस हो यो अर्थ सर्फेस बाहिर चाहिँ बाहिर आएर पनि एउटा चट्टान बनेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्जिनियस रक भन्छौँ है अर्थको सर्फेस भित्र पनि हुनसक्छ अर्थ अर्थको सर्फेस फुटेर बाहिर आउनु पनि सक्छ त्यसरी बनेको चट्टानलाई चाहिँ हामी इन्जिनियर्स भन्छौँ अब सेडिमेन्ट्री रक भनेको चाहिँ के हो भनेपछि हाम्रो यदि अब के हुन्छ त हाम्रो खोलाले हरेक वर्षै पछि के हुन्छ त यसमा स्यान्डहरू सिल्टहरू थुपार्दै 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 जान्छ लेयर बनाउँदै जान्छ क्या अरे मिलियन अफ इयर एकदम वर्षौँ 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 पछाडि के हुन्छ त हाम्रो यो लेयर लेयर बन्दै बन्दै के हुन्छ त एउटा रक फर्मेसन भएको हुन्छ त्यसलाई नै हामी के भन्छौँ त सेडिमेन्ट्री रक भन्छौँ अब मेटामिर्फिक रक भनेको एकदम हाई टेम्परेचर र प्रेसरको कारणले गर्दाखेरि इन्जिनियस रक र सेडिमेन्ट्री रक चेन्ज भएर चाहिँ के हुन्छ त हाम्रो मेटामेर्फिक रक भन्छ है सिम्पल छ इन्जिनियस भनेको लाभा चाहिँ अर्थको सर्फेसभित्र पनि हुनसक्छ बाहिर पनि हुनसक्छ सेडिमेन्ट्री भनेको पानीले बालुवा गिटीहरू थुपार्दै थुपार्दै वर्षौँ वर्ष पछाडि कि वर्षौँ वर्ष पछाडि चाहिँ एउटा नयाँ रक फर्मेसन हुन्छ त्यसलाई चाहिँ हामी सेडिमेन्ट्री भन्छौँ अब मेटामेफिक रक भनेको परिवर्तित हो इन्जिनियस रक र सेडिमेन्ट्री रकलाई चाहिँ हाई प्रेसर र टेम्परेचरको कारणले गर्दाखेरि नयाँ रक फर्मेसन हुन्छ त्यसलाई चाहिँ हामी के हुन्छ त मेटामेटिक हुन्छ अब म मेटाउँछु है के कन्फ्युजन भयो चाहिँ भन्नुहोस् थोरै हुनुहुन्छ तपाईँहरू मजाले तपाईँहरूको क्वेसनहरू सल्भ गर्दै अगाडि बढ्न सकिन्छ है ओके ल अब फर्स्टमा म इन्जिनियर्स रकको बारेमा लेख्छु है मैले भर्खरै भनिहालेँ इन्जिनियर्स रक आर

सिलिकेट्स बिलोभ द अर्थ सर्फेस एभोभ द अर्थ सर्फेस यो डिफिनेसन याद गर्नुहोस् है पहिला बुझ्नुहोस् पछि आफै लेख्न सकिन्छ एभोभ अर्थ सर्फेस कुनै पनि एउटा मोल्टेन मासले हाम्रो के त अर्थको सर्फेसभन्दा माथि अथवा तल चाहिँ के हुन्छ सोलिडिफाई हुन्छ त्यसरी फर्म भएकोलाई चाहिँ हामी के भन्छौँ त इन्जिनियर सक भन्छौँ अब मैले अघि लेखाएको थिएँ नि इन्स्ट्रक्टिभ र एक्सटेन्सिभ लेखाएको थिएँ नि दे आर टु टु टाइप्स टाइप्स एक नम्बरमा अघिकै हो अब म सिधै अहिलेको सुरुमा लेखिसकेका छु म एक नम्बरमा भनेर यहाँ लेख्छु है आइएनएसटिआरयुएसआइबी यो लेखा छु मैले आई नम्बर लेखेँ रक इन्स्ट्रक्सिभ रक भनेको यदि यो यो यो, यो मोल्टेन मास छ नि अर्थको सर्फेसभन्दा तल नै नही। भित्र नै सोलिडिफाई हुन्छ भने चाहिँ इन्स्ट्रक्टिभ भन्छौँ होइन अर्थको सर्फेसबाट बाहिर बार निस्केर चाहिँ हाम्रो के हुन्छ सोलिडिफाई हुन्छ भने त्यसलाई चाहिँ के भन्छ हामी एक्सटर्सिभ भन्छौँ अथवा भोलक्यानिक रक िक रक पनि भन्छौँ अनि ल यसको बारेमा लेखौँ थोरै केही लेख्नु पर्दैन थोरै जस्ट बिलो इफ मोल्टेन म्यागमा यो स्टोन मात्रै अलिकति नसुनेको ओर्डहरू आउँछ होइन त्यही भएर अलिक थोरै थोरै अननोन भयो भने चाहिँ अरू चाहिँ केही छैन अरू चाहिँ सुनेकै ओर्डहरू आउँछ इफ मोल्टेन म्यागमा इज सोलिडिफाइ बिलो द अर्थ सर्फेस अर्थ सर्फेस पोलेटेनिक हक चाहिँ के हुन्छ त हाम्रो फर्म हुन्छ भनेको फर इक्जाम्पलमा लेखौँ अब्जेक्टिभ क्वेसनमा डिफिनेसन सोध्ने होइन कि तपाईँहरूलाई यो सोध्छ तल दिएका हकमध्ये पोलेटेनिक रक कुन हो भनेर सोध्छ तल दिएका हकमध्ये कुन हो भने सोध्छ यसमा चाहिँ एउटा ग्रेनाइट र पिकमाइटा भन्ने सुन्नुभएको छ होला जिआरएनआइटी ग्रेनाइट एउटा तपाईँलाई ग्रेनआट सोधिरहेको छ अर्को चाहिँ के त हाम्रो पिक यो दुइटा भनेको के हो त हाम्रो प्लेटेनिक रहेको है एड गर्नुहोस् ग्रेनआट जिपी त्यो सार्नुहोस् त्यसपछि अब यदि यस्तो अर्थको सर्फेस भित्र नै सोलिडिफाई भयो भनेपछि हाम्रो लुटिनिक भयो होइन अर्थको सर्फेस बाहिर आइसकेपछि चाहिँ त्यो म्यागमा ब्लास्ट हुनु क्या आइआईमा इएक्स T R U S I B हाँ तो वापस बोल ये मलिक में इफ सॉटकॉर्ड मलिक तीन से उम्म इफ सोलिडिफाइड एट द ग्राउंड सरफेस এছ ডি এফ আই ইফাই নজিক ইফাইট দ গ্ৰাউণ্ড চৰ্ফেচলিক ৰক ফৰ ইজা মানে কি হ'ব ট্ৰেপ ডি আৰ बिएएसएलटी बसाल्ट दुइटा एटिसीलाई ट्र्याप र ब्लास्ट हुन चाहिँ खासमा बसाल्ट हो त्यो सम्झिने बेला चाहिँ ब्लास्ट सम्झिनु होला किनकि ब्लास्ट भनेको अर्थको सर्फेसबाट बाहिर आउँछ नि त ब्लास्ट भएर आउँछ नि अब भोलक्यानिक भनेको बाहिरै आउने हो तर ब्लास्ट एन्ड ट्र्याप सम्झिनु होला अर्को चाहिँ ग्रेनाइट एन्ड पिकमा सम्झिनु होला अनि याद गर्न चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई है टिआरएपी अनि बिएसएलटी है ब्लास्ट चाहिँ होइन बसाल्ट हो त्यो अर्को यो सोध्छ तपाईँहरूलाई कसलाई थाहा छ था था। द मेन प्रिन्सिपल कन्सिस्टेन्ट अफ इन्जिनियर्स हकको प्रिन्सिपल कन्सिस्टेन्ट कुन हो भनेर सोधेपछि के भन्नुहुन्छ तपाईँहरू मेन इन्ग्रिडियन्ट प्रिन्सिपल द द मेन ल भन्नुहोस् कसलाई थाहा था। छ अफ इन्जिनियर्स रक द मेन प्रिन्सिपल कन्सिस्टेन्ट अफ इन्जिनियर्स रक इज एड गर्नुहुन्छ यो सिलिका द मेन प्रिन्सिपल कन्सेटेन्ट भनेको सिलिका है ग्रिस ओके देखिन्छ नि होइन त ल इक्जाम्पल अफ इन्जिनियर्स रक लेखिदिन्छु म अहिले ग्रे त्यही भयो अब तपाईँहरू अघि मैले के भनेको थिएँ चारवटा त भइसक्यो होइन ग्रेन आइटा पिक माइटा चाहिँ हाम्रो एक्सट भित्र पऱ्यो त्यो भनेको पनि इन्जिनियर्स रक इक्जाम्पल भयो ट्रेब र बसाल पनि यो भित्र पऱ्यो त्यो भनेको पनि इन्जिनियर्स रक भयो अब त्यही कुरा लेख त्यही कुरा लेखे ले पनि भयो ल हेर्नुहोस् ल म लेखिदिन्छु सम इक्जाम्पल इन्जिनियस रक रक्स आर भने है मैले आर ए कुरा लेख्ने त नि जिआरए एनआइटी ग्रेनाइड बि नम्बरमा टी आई टी सी नम्बरमा टिआरएपी ट्राफ डी नम्बरमा बसाल्ट ग्रेनाइट पिगमेडर ट्रेप बसालोलराइट डोलराइट आरआइटी है स्प्लिङ हामसँग लेख्नुस् थोरै मिस्टेक भन्यो अर्कै डिओएलईआरआइटी यो पनि के हो त हाम्रो इन्जिनियर्स रक रकको नाम हो एफ नम्बरमा डोलराइट अनि अर्को चाहिँ छ डाइराइट डिआइआरआइटी डिआइआरआइटी यिनीहरू सब भनेको के हुन्छ इन्जिनियर्स हकन गाब्रो पनि यो एफ जिएबिबिआरओटिसी e यिनीहरू खासै सोधिरह हुँदैन यो याद गर्नु होला इम्पोर्टेन्ट भनेको यिनीहरू चाहिँ इम्पोर्टेन्ट छन् है सोधिरहेको हुन्छ याद गर्नुहोस् क्लियो होइन नि हाम्रो इन्जिनियर्स हकको प्रिन्सिपल कन्सिस्टेन्ट चाहिँ क्लिय होइन है ओके okay. यति भइसकेपछि अब चाहिँ हामी सेडिमेन्ट्री रकको बारेमा पढौँ न मैले यो चाहिँ मेटाएँ दुई नम्बरमा छ भन्दा पनि कुनै नम्बर लेखा थिएँ दुई नम्बर सेडिमेन्ट्री सेडिमेन्ट्री रक नेपालीबाट के हो त हाम्रो पत्रे चट्टान पत्र पत्र लेयर मिलेर भन्नु द से अब सेडिमेन्ट्री रक कसरी फर्मेसन हुन्छ त भर्खर भनेको थिएँ ग्रेडियल डिकम्पोजिसन वर्षौँ वर्षमा थुप जाने है द सेडिमेन्ट्री रक्स आर फर्म द लेख्नु होला केही छैन द सेडिमेन्ट्री रक्स आर फर्म द सेडिमेन्ट्री रक्स आर फर्म टु The gradual decomposition gradual decomposition of material like custom material in the like such as sand, silt, gravel. डबिआरआइएस डेब्रिज इटिस यिनीहरू सब भनेका के हुन्छ यो स्यान्ड सिल्ड क्रेबल यिनीहरू थुपारिँदै थुपारिँदै गएपछि नयाँ रक फर्मेसन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ सेटिमेन्टी रक भन्छौँ यो सबै भनेको रिभरले बगाएर ल्याउने हो है नदीले बगाएर ल्याउँछ अब यसको चाहिँ के हो त द मेन प्रिन्सिपल कन्सिसेन्स अफ सेडिमेन्ट रक्स आर यसका लगाउनुहोस् भन्नुस् के हुन्छ अब यसका चाहिँ स्यान्ड भयो तिनीहरु हुने भयो है स्यान्ड ए माथिकै कुरा सिल्ट डी बी आर एस डेब्रिज इटीसी यिनीहरू सबै भनेकै के हुन्छ प्रिन्सिपल हुन् है सेटिमेन्ट्री टक्का इट इज यसलाई हामी के पनि भन्छौँ इट इज अल्सो नन एज क्लियो अलमे सिलिक हामी पढ्छौँ ब्रिक अर्थको प्रिन्सिपल कन्सिटेन्ट भनेर के पढ्छौँ मैले इट इज अल्सो नामलाई एक्विस रक पनि भन्छौँ है एककुयुई ओयुएस है एक्वेस रक पनि भन्छु यो धेरै ठाउँमा सोध्याएको छ सेडिमेन्टी रक इजल्सन उन्यास भनेर तपाईँहरू यति बुझ्नुहोस् होइन मैले यो जसरी यसरी ड्यान्स दिएर लेख्छु नि यिनीहरू सबै एकचोटि लोकसेवामा सोधेका क्वेसन हुन् है क्वेसन नै हुन् यो पनि एउटा क्वेसन हो अब यो डिफिनेसन दिएर सेडिमेन्ट्री रक इन्जिनियर्स हक सोध्छ त्यो त तपाईँलाई थाहा पनि छ है अलिकति त्यति पनि हुनुपर्छ कन्स्ट्रक्सन मटेरियल पठाइ भइरहेछ भने चाहिँ अलिकति क्वेसनहरू हेरेकै जसले पनि लोक्सियामा पढ्न आउने जसले पनि क्वेसनहरू हेर्छ है अनि यो कोइसनहरू छ अनि यो पनि क्वेसन नै एउटा यो पनि क्वेसन नै एउटा यो है थ्योरी पढ्न झ्याउला चाहिँ क्वेसन पढ्ने कोइसन पढ्न झ्याउला चाहिँ थ्योरी पढ्ने तपाईँहरूले कोही कोही त एकदम पुरानो पनि हुनुहुन्छ होला अब पहिलेदेखि लोकस याद दिएको एक दुई वर्ष पढ्न थालेको एक दुई वर्ष भइसक्यो होला कोही कोही नयाँ हुनुहुन्छ होला है त्यसको लागि चाहिँ अब पुरानोहरूलाई चाहिँ यिनीहरू कोइसन कसरी आउँछ थाहा भइहाल्छ अब नयाँहरू पनि केही टेन्सन नलाग्नुहोस् बिस्तारै कोइसनहरू हेर्दै गर्नुहोस् बिस्तारै सबै कुरामा फ्यामिलीहरू भइहाल्छ है ओके र यो भनेको हाम्रो सेटिमेन्ट्री रक भयो अब इक्जाम्पलहरू के के हुन्छ सम इक्जाम्पल अफ सेटिमेन्ट्री पनि लेख्थ्यौँ हामी आइरहेको हुन्छ तल दिएका मध्ये सेटिमेन्ट्री हो तल दिएका मध्ये इन्जिनियर हो धेरै कहाँ सजिलो छ त लोकसा पढ्न है ल त्यसपछि सम इक्जाम्पल अफ सम इक्जाम्पल अफ सेडिमेन्ट्री सम इक्जाम्पल अफ सेडिमेन्ट्री रक्स आर अब तपाईँहरू यसो आफै गेस गर्नुहुन्छ अब so, सेडिमेन्ट्री रक भनेको कुन को चाहिँ पत्र पत्र तथा लेयर लेयर आउँछ होला स्यान्डस्टोनको आउँछ हो लाइमस्टोनको पनि लेयर आउँछ स्यान्डस्टोनको आउँछ जिपसमको आउँछ डोलमाइटको आउँछ चकको आउँछ आउँछ कि आउँदैन हो त्यसरी पनि सम्झिने है सम्झिने आइडिया चाहिँ लाइमस्टोन भयो सुनडुङ्गा क्या त्यसपछि स्यान्डस्टन लाइमस्टोन स्यान्डस्टन यो मैले मेटाएँ है जिप्सम पनि यो जिप्समको बारेमा पनि पढ्छौँ हामी यो त्यसपछि चक जिप्सम चक डोलमाइट डोलमा यति नै लेख्नुहोस् ल है ओके र यिनीहरू चाहिँ केही इक्जाम्पल मात्रै हुन् सेडिमेन्ट्री रकको अब त्यसपछि हामी पढौँ मेटामेर्फिक रक तिन नम्बरमा छ मेटामेर्फिक रक मेटामेट्रिक रक मैले अघि पनि भनेको थिएँ नामै के हो परिवर्तित चट्टान क्या परिवर्तित भएर आउने जस्तै के हुन्छ त हाम्रो लाइमस्टोनबाट यो लाइमस्टोनबाट मार्बल बन्नु स्यान्डस्टोनबाट ग्रेनाइ क्वार्ज बन्नु है त्यसलाई नै हामी के भन्छौँ त मेटामेटिक रक भन्छौँ फर्स्टमा सानो डिफिनेसन लेखौँ मेटामेटिक रक आर फर्म्ड भनेको बनावट हो ड्युटु चेन्ज इन टेक्सचर ओर मिनल कम्पोजिसन ओर मिनल कम्पोजिसन ट्री रकर्थ लेभल हुनुहुन्छ कसैलाई इङ्ग्लिस बुझ्न गाह्रो हुन्छ मैले नेपालीबाट भनिरहन्छु त्यति बेला नेपालीबाट साइडमा लेखिराख्ने है अनि बिस्तारै पछि तपाईँलाई सजिलो हुन्छ

हाई टेम्परेचर र प्रेसरको कारणले गर्दाखेरि तिनीहरूको बनावट चेन्ज पनि हुनसक्छ अथवा इन्जिनियर्स र इन्जिनियर्स रक चेन्ज पनि हुनसक्छन् सेडिमेन्ट्री रक चेन्ज पनि हुनसक्छन् अथवा तिनीहरूको मिनरल कम्पोजिसन नै चेन्ज हुनसक्छन् त्यसरी चेन्ज भएर नयाँ रक फर्मेसन हुन्छन् त्यसलाई नि हामी के हुन्छ त बेटामेर्फिक रक भन्छौँ हो ट्युरपिटायल पनि हाम्रो सेडिमेन्टी रक हो त्यसपछि अब जस्ट वान मिनट है ओके यो भनेको हाम्रो मेटामिर्फिक रक भयो अब चाहिँ तपाईँहरूलाई तल दिएका मध्ये इन्जिनियस रक र सेडिमेन्ट्री रक चेन्ज भएर कुन रक बन्छ भनेर सोध्छ ल हेर्नुहोस् सम इक्जाम्पल अफ मेटामिफिक रक्स आर है मार्बल हो कि नै त्यसपछि जेनिस भन्ने सुन्नु भएको छ ग्रेनाइटबाट चेन्ज भयो अरे जेनिस भन्ने हो है अनि क्वा क्युयुएआर टिआइजेटी क्वाटाइट अनि अर्को स्लेट इटिसी लेख्नुहोस् यो बार लेखिसकेपछि एउटा सानो टेबल बनाउनु त्यसपछि टेबल चाहिँ के बनाउनुहोस् भनेपछि भयो मार्बल जेनिस क्वाटाजाइटुटिआइजेटी स्लेट इटिसी अब म त्यो लेख्दैछु कुन रक चेन्ज भएर के भन्छ ग्रेनाइट चेन्ज भएर जेनिस स्यान्डस्टोन चेन्ज भएर क्वाट त्यसपछि सेल चेन्ज भएर स्लेट लाइमस्टोन चेन्ज भएर मार्बल है म त्यही लेखिदिन्छु पहिला यहाँ सार्नुहोस् त्यसपछि मेटाएस कसँगै है देखियो नि होइन मेटामेर्फिक रक्स

तिर चाहिँ मेटामिर्फिक रक लेखम ग्रेनाइट ग्रेनाइटबाट भर्खरै भनिहाले जेनिस भन्छ त्यसपछि अरे एनआइटी स्यान्डस्टोनबाट स्यान्डस्टोनबाट क्युयुएआर टिआइजेटी क्वाटाजाइट क्युयुआर टिआइजेटी क्यु है अनि सेलबाट स्लेट एस एस एच ई एल एल बाट ए एसएचएलईबाट टी स्लेट भनेको हाम्रो गाउँघरमा पत्थर भन्छ नि पश्चिमतिर हैन रुफ रुफ रुफिङ रूफ, मटेरियल हो के स्लेट भनेको अनि के पाइ कि ग्रेनाइट स्यान्डस्टोन क्वार्स अनि सेल स्लेट लाइमस्टोन लाइमस्टोनलाई चाहिँ एल -E आई एम ई एस टी एलआइएमएसटिओ यानि लाइमस्टोन चेन्ज भएर के भन्छ त एम आरबिएल मार्बल -E, के भइरहेको छ मार्कल है अनि okay. एन्ड थपिदिनुहोस् यहाँ नजिक एन्ड डिओएलओ एमआइटी लाइमस्टोन चेन्ज भएर पनि मार्बल बन्छ डोलमाइट चेन्ज भएर पनि मार्बल बन्छ है डिओएलओ एमआइटी अनि यहाँ नजिक पनि ठिकै छ सेल चेन्ज भएर सिलेट लाइम स्टोन चेन्ज भएर पनि मार्बल बनियो टोल माइट चेन्ज भएर पनि मार्बल बन्ने हो है यति कुराहरू थाहा पाइराख्नुहोस् यो भनेको हाम्रो भर्खर के भयो जियोग्राफिकल क्लासिफिकेसन भयो थुप्रै बाँकी छ सबभन्दा लामो च्याप्टर भनेको हाम्रो टपिक भनेकै यसमा स्टोन हो है अब त्यसपछि हामी फिजिकल क्लासिफिकेसन पढ्छौँ बिमा फिजिकल क्लासिफिकेसन फिजिकल क्लासिफिकेसन अफ रक के कन्फ्युजन छ त कसैलाई जियोग्राफिकल क्लासिफिकेसनमा कन्फ्युजन छ ल ओके है तपाईँले यति मैले मात्र पढाएर के हुँदैन है तपाईँले धेरै पढ्नुपर्छ तपाईँहरू मैले त जस्ट बेसिक कुराहरू बेस दिने हो अलिकति लोकस्यामा के कसरी सोध्छ कसरी पढ्ने सिम्पल त्यति मात्र भन्ने हो जहाँ पनि त्यही हो तपाईँले पढ्ने पर्ने भनेको चाहिँ आफै हो अब हेर्नुहोस् फिजिकल क्लासिफिकेसन भनेको त्यसको अब अघि चाहिँ कसरी बनेको छ भयो अब त्यसलाई हेर्दाखेरि कस्तो देखिन्छ हामीले फुटायौँ भनेपछि के के पाउँछौँ एउटा हाम्रो यस्तो छ यो रकलाई फुटायौँ भनेपछि पत्र पत्र भएर निस्किन्छ कि अथवा रिक्वायर्ड सेपेन्ड साइजमा निस्किँदैन कि अब आधासम्म पत्र निस्किने फेरि उता गएर पत्र ननिस्किने हुन्छ कि हो त्यसको आधारमा पनि क्लासिफिकेसन छ है त्यसलाई नै हामी के भन्छौँ त फिजिकल क्लासिफिकेसन भन्छौँ एक नम्बरमा स्ट्याटिफाइड रक दुई नम्बरमा अनस्ट्याटिफाइड रक तिन नम्बरमा चाहिँ फुलिटेटेड रक एसडिआरएफाइड स्ट्याटिफाइड यो भनेकै के हो पत्र हो नि स्ट्याटिफाइड रक भनेको रकको पत्र पत्र निस्किन्छ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ त स्ट्याटिफाइड रक भन्छौँ है द द स्ट्याटिफाइड रक जुन रकको पत्र पत्र निस्किन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ एसटिएआर स्ट्याटिफाइड विच गिभ्स डिस्टिङ त्यही पत्र पत्र भनेको डिस्टिङ लेयर विच क्यान बी सेपरेटेड विच क्यान बी सेपरेटेड त्यसलाई नै हामी के भन्छौँ स्ट्याडिफाइड हक भन्छौँ पत्र पत्र निस्किने लगाम्पल के के होला नि त यो आफै गेस्ट गर्नुहोस् त ल सम इक्जाम्पल अफ स्ट्याटिफाइड कसलाई थाहा छ ल भन्नुहोस् स्ट्याटिफाइड रक्स आर सम्याटिफाइड रक्स आर के के हुन्छ अघि भने होइन मैले सेटिमेन्ट्री रकको सबै पत्र पत्र निस्किन्छ भनेर अल सेटिमेन्ट्री रक सबै के हुन् त सबै सेटिमेन्ट्री रकहरू हुन् त्यसपछि अनि कमा गरेर मार्बलको पनि निस्किन्छ कि किन पत्र पत्र मार्बल भयो अनि क्वाटाजाइटको पनि निस्किन्छ है क्युयुएर टिआइजेटी इटिसी मार्बल क्वाटाजाइड त्यसपछि सेटि अलसेटिमेन्ट रकहरू यिनीहरू भनेको स्ट्याटिफाइड रकका इक्जाम्पल हुन् अब त्यसपछि अनस्ट्याटिफाइड रक बी नम्बरमा युएन थपिदिने हो अनस्ट्याटिफाइड रक भनेको पत्र पत्र ननिस्किने अब इन्जिनियर्स हकको अथवा आग्ने चट्टानको पत्र पत्र निस्किँदैन सबै इन्जिनियर्स रक अल इन्जिनियर्स रक आर अनस्टेडिफाइड रक ल ओके अन्स्टिफाइड के बारे में लिखा हाई अब इसमें पत्रपत्र रॉक आर दोज विच डू नॉट स एनी साइन अफ स्टाटा लेयर को साइन देखा और एंड कैन नट बी इजली एंड कैन नट बी इजली स्प्लिट इंटू स्लैब स्प्रिड हुँदैन त्यस्तो रकलाई चाहिँ हामी के भन्छौँ अनस्ट्याटिफाइड रक भन्छौँ इक्जाम्पलमा के हुन्छ अल इन्जिनियस रक अल इन्जिनियस रक अब अर्को छ हाम्रो के त फोलिटेटेड रक सारम सारम छिटो केही लेयरसम्म चाहिँ हाम्रो के भन्दा पत्र निस्किने फेरि पत्र ननिस्किने है त्यसलाई नै हामी के भन्छौँ फिलिटेटेड रक भन्छौँ द रक्स ह्याभिङ द रक ह्याभिङ टु स्प्लिट स्प्लिटिएन डिएनसिआई स्पिड इन अ सर्टेन डिरेक्सन के डिरेक्सनसम्म मात्र इन अ सर्टेन डिआइआरइ सिटिआइओन सर्टेन्ड डिरेक्सन इज कल्ड फुलिटेटेड रक देखिन्छ नि अन्त लिडी फुलिटेटेड आरओसिएस rock. अब यसमा चाहिँ के हुन्छ सबै मेटामेट्रिक रक हुन् मार्बल र क्वार्स बाइक सबैलाई हामी सब मेटामेट्रिक रकलाई चाहिँ इक्जाम्पलको रूपमा लग्न सक्छौँ एक्सपेट मार्बल एन्ड क्वार्स यसको इक्जाम्पलमा अलमेटामेट्रिक रक एक्सपेक्ट मार्बल एन्ड क्वार्ज र मार्बल बाइक अरू सबै मेटाम्रेफिक रक् नै फुलिटेड रक एक्जाम्पल हुने एक्सपेक्ट भनेको त्यो बाइक त्यसपछि अब साउन्ड आएको छैन र आशा होला साउन्ड आएको छ सा होला है नवराज अब एउटा बाँकी छ हाम्रो केमिकल यो चाहिँ फिजिकल क्लासिफिकेसन भयो अब केमिकल त्यो स्टोन बन्दाखेरि कुन कुन मटेरियलले बनेको छ त्यसको आधारमा चाहिँ कसरी क्लासिफिकेसन गरेको छ सब इम्पोर्टेन्ट छ यिनीहरू ओके भयो नि यो अब सी नम्बरमा छ केमिकल क्लासिफिकेसन केमिकल क्लासिफिकेसन यो पनि तिनवटा छ एउटा चाहिँ एर्जुलियस रक अर्को चाहिँ सिलिकस रक अर्को चाहिँ क्यालसिटस रक यदि हाम्रो प्रिन्सिपल कन्सिस्टेन्ट चाहिँ अल्मोनिया छ भने चाहिँ त्यसलाई हामी एर्जुलियस रक भन्छौँ अहिले पहिला लेख्नुहोस् म अहिले भनिदिन्छु एआरजिआई एआरजिआईलएलएसिईयुएस एर्जुलियस रक एउटा दुई नम्बरमा सिलिकस रक र तिन नम्बरमा क्यालसिरियस रक पहिला म एर्जिलियस रकै लेख्छु यो एर्जिलियस रक भनेको के हो कुनै पनि चट्टान बनाउँदाखेरि रक बन्दाखेरि प्रिन्सिपल सबैभन्दा धेरै एलुमुनिया युज भएको छ एलमुनिया अथवा क्ले युज भएको छ ल कुनै पनि चट्टान बनाउँदाखेरि सबभन्दा धेरै अथवा त्यही प्रिन्सिपल कन्सिस्टेन्ट भनेकै त्यही हो एलमुनिया क्ले युज भएको छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त एर्जिलियस रक भन्छौँ है फ्रक्स चाहिँ त्यति मात्रै हो अरू केही पनि छैन मैले म त्यही कुरा लेख्छु है द रक्स आर दोज आर दोज विस कन्टेन्ट

त्यसपछि यसको इक्जाम्पलहरू के के हुन्छ स्लेट त्यही रुपिङ हाम्रो रुफिङ स्टोन भन्छौँ है स्लेटलाई अनि एलएटिआरआइटी लेफ्ट राइट पनि भन्छौँ एलएटिआरआइटी एउटा त्यो पनि रहेको क्वेलेन यो तिनवटा कुरा लेखिराख्नुहोस् लेफ्ट लेफ्ट राइट र क्वेलेन एर्जिलियस रक भनेको स्यान्ड डिस्टोनबाट चेन्ज भएर क्वार्स भन्छ त्यो अब कस्तो रक है देख्नु होला ल त्यसपछि एर्जिलियस रक पछि सिलिकस रक बी नम्बरमा सिलिकस एसआइएलआई सिआइयुएस है स्प्रिङ मिस्टेक नगर्नु होला अब अब्जेक्टिभमा त केही फरक पर्दैन अब्जेक्टिभ लेख्नु पर्दाखेरि अलिकति नराम्रो हुन्छ स्प्रिङ त्यही भएर मिस्टेक चाहिँ नगर्नु होला एसआइएलआई सिआइयुएस सिलिकस रक यो भने के हो सिलिका जुन एसआइएलआई सि जुन रक बनाउँदाखेरि म्याक्सिमम् क्वान्टिटी के को छ सिलिकाको छ त्यो भनेपछि त्यो रकलाई नै हामी के भन्छौँ त एज अ सिलिका भन्छौँ है ओके सरी सिलिकस रक भन्छौँ सिलिकातिरै भएकोलाई द म यहीँ एडिट गरिदिन्छु केही छैन यसकै लेख्नुहोस् द सिलिकस रक्स आर दोज विज कन्टेन्ट सिलिका सिलिका इज द मेन कन्सिस्टेन्ट त्यसलाई नि हामी के भन्छौँ सिलिका स्रक भन्छौँ इक्जाम्पल भनेको यिनीहरू भनेको के हुन् त ग्रेनाइट क्वार्स पनि हो यो क्युयुएआर टिआइजेटी है एटिसी यिनीहरू सबै भनेका सिलिकस अब अर्को छ लास्टमा क्यालसेरस रक जुन रक फर्मेसन हुँदाखेरि बन्दाखेरि अथवा बनाउँदाखेरि लाइम चाहिँ म्याक्सिमम्वान्टिटीमा छ त्यति बेला चाहिँ हामी के भन्छौँ त्यसलाई नै क्यालसेरस रक भन्छौँ ल सारम सारम कति तिन नम्बर भयो कि सी नम्बर भयो लेख्नुहोस् स्मल सी तिन नम्बर लेखौँ न है सिएएल सिएआरयु युएस क्यालसिरियस रक क्याल्सियम अक्साइड हो कि क्यालसिरियस भन्ने क्याल्सियम अक्साइड हो कि नै यो भनेको सिएओ यो भनेको के हो लाइम हो जुन रक बनाउँदाखेरि लाइम म्याक्सिमम् क्वान्टिटीमा छ त्यसलाई नै द एडिट गरिदिन्छु तपाईँहरू एडिट गर्ने फेरि तपाईँहरू पनि मेटाएर लेख्नुलाई मेटाउनु पर्दैन है फेरि लेख्नु सबै कुराहरू टेन्ट लाइम और क्यालसियम सिएल सिआईम क्याल्सियम अक्साइड भनेको एउटै हो हैड इज द मेन कन्सिजेन्ट त्यसलाई चाहिँ हामी के भन्छौँ त क्यालसियरस रक भन्छौँ इक्जाम्पल भनेको हाम्रो लाइमस्टोन र मार्बल limestone and marble example अब चाहिँ क्वेसन गर्नुहोस् एउटा अब सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन त हरेक पोइन्टहरू अब्जेक्टिभ क्वेसन नै हुन् अहिले म गराउँला अब्जेक्टिभ क्वेसन पनि एउटा दुइटा सब्जेक्ट चाहिँ के लेख्नुहोस् भनेपछि क्लासिफाई क्लासिफाई द रक अन द बेसिस अफ अन द बेसिस अफ अब केमिकल क्लासिफिकेसन पनि भन्नसक्छ फिजिकल क्लासिफिकेसन पनि भन्छ जियोग्राफिकल क्लासिफिकेसन पनि भन्नसक्छ जुनसुकै भने पनि एउटा भन्छ सबै त भन्दैन एउटा भन्ने हो तिनवटा मात्रै अनि पाँचमा खान्छ मैले अहिले के भने फिजिकल क्लासिफ पिएसवाइएसआइसिएल फिजिकल क्लासिफिकेसन भने जुन पनि भन्नुसक्छ यसरी पाँच बन मार्क्समा आउँछ है यो चाहिँ तपाईँहरूको सब्जेक्टिभ क्वेसन भयो अब यसबाट स्टोनबाट एउटा अर्को क्वेसनमा भन्छ क्राक्टिस्टिज वाट आर द द characteristics क्यारेक्टिस्टिज अफ गुड बिल्डिङ स्टोन भनेर पाँच मार्क्समा यो पनि आउन सक्छ अबको हाम्रो टपिक भनेको के हो सिएसए आरए सिटिई आरआइएसटिआइसिएस क्राक्टिस्टिज अफ गुड बिल्डिङ स्टोन एउटा राम्रो बिल्डिङ स्टोनको विशेषताहरू के के हुन्छ क्यारेक्टरिस्टिज अफ गुड बिल्डिङ स्टोन यसरी चाहिँ तपाईँहरूलाई डिप्लोमामा पढ पढेपछि अथवा तपाईँहरूले टिएसएलजी लेभलमा पढ्दाखेरि कन्स्ट्रक्सन मटेरियल पढ्नु भएको छ त्यहाँबाट आठ मार्क्समा सोध्थ्यो यो यहाँ आठ मार्क्सको कुनै क्वेसन छैन वाट आर द एकदम इम्पोर्टेन्ट छ है क्यारेक्टरिस्टिक लेख्ने भनेको वाटर एब्जोर्सन कति गर्छ कतिभन्दा धेरै वाटर एब्जर्ब गऱ्यो भनेपछि हामीले रिजेक्ट गर्ने त्यसको स्टेन्थ कति हुन्छ त्यसको त्यो तेस लोबल सालटहरू कति हुन्छ स्पेसिफिक ग्राभिटी कति हुन्छ समथिङ त्यस्तै त्यस्तै ते लेखिदिने हो क्या अरू केही पर्दैन है अनि यो अब्जेक्टिभमा पनि एकदम इम्पोर्टेन्ट छ है यो ल अब एउटा तपाईँहरू आफैले पनि बनाउन सक्नुहुन्छ क्यारेक्टर इज अ गुड विलिङ स्ट्रङ तपाईँहरूले त फोर्थ त पाउँछ क्या नेपालीबाटै लेख्न पाउँछ इङ्ग्लिसबाट लेख्न पाउँछ है त्यही भएर अब तपाईँहरूलाई इङ्ग्लिसमा सजिलो लाग्छ भनेपछि म त जहाँसम्म प्रिफर गर्छु सक्नुहुन्छ भनेपछि इङ्ग्लिसमै लेख्नुहोस् नेपाली भन्दा पनि सक्नुहुन्छ भने सकिँदैन भनेपछि अब हरि गएर सकिँदैन भने चाहिँ के गर्नुहोस् नेपालीबाट पनि लेख्नुहोस् आफै आफै गेस गर्नुहोस् कि एउटा राम्रो राम्रो ढुङ्गामा हुनुपर्ने गुडहरू के के हुन्छ है त्यो कुराहरू चाहिँ लेख्न सक्नुपर्छ म एक नम्बरमा फर्स्टमा के हुनु पऱ्यो त वेट हुनु पऱ्यो कि नै म एक्सप्लेन चाहिँ गर्दिनँ है कुनै पनि एउटा राम्रो गुड बिल्डिङ स्टोनको वेट हुनुपर्छ भनेर लेख्दिनँ सिधै लेखिदिन्छु अब अर्को के हुनु पऱ्यो ड्युरेबल डियुआरएबिआल बलियोपना ड्युरेबल पनि हुनु पऱ्यो एन्ड फायर रेसिस्टेन्ट पनि हुनु पऱ्यो ड्युरेबल एन्ड फायर रेसिस्टेन्ट पनि हुनु पऱ्यो एकैछिन है ओके ड्युएबल एन्ड फायर रेसिस्टेन्ट पनि हुनु पऱ्यो आगलागीबाट बचाउने इट सुड बी फ्री फ्रम इट सुड बी फ्री फ्रम अल्काली भनिदिउँ साल्ट भनिदि अल्काली अल्काली भने पनि भयो अर साल्ट भने पनि भयो है यो बाटो पनि के हुनु पर्यो फ्री फ्रम केही पनि हुनु भएन अनि अर्को पोरोसिटी भनेपछि भनेको त्यसमा स्टोनमा भोइट कति छ पोरोसिटी पनि टफनेस हुनु पर्यो पर युनिट एरियामा कति इनर्जी एब्जर्भ गर्न सक्छ इनर्जी ए, इनर्जी एब्जर्बसन क्यापासिटी हो भनेको है टफनेस भनेको कति इनर्जी चाहिँ एब्जर्ब सक्छ त्यो पनि हुनु पऱ्यो त्यसपछि अरू के के चाहिन्छ होला अनि हेभी हुनु पऱ्यो एचिए भिवाई हेभी हुनु पऱ्यो एन्ड ड्युरेबिलिटी डियुआरए भिआई एलआइटिआई ड्युरेबिलिटी हुनु पऱ्यो हेभी ड्युरेबिलिटी हुनु पऱ्यो त्यसपछि ओर्केबिलिटी पनि हुनु पर्यो डब्लुआर के बिआइएलआइटिआई काम गर्न सजिलो पनि हुनु पर्यो बलियो पनि हुनु पर्यो हेभी पनि हुनु पर्यो है ओर्केबिलिटी डब्लुओआर केसपछि म माथिको मेटाउँछु सार्नु सार्नु छिटो इट्स सुड हेभ इट्स सुड हेभ सोलुबल साल अफ जिरो पर्सेन्टेज यो एकदम धेरै सोध्छ यो अब्जेक्टिभमा सोध्छ त मलाई एकदम इम्पोर्टेन्ट साल्टको कति मात्रा हुनुपर्छ भने सोध्छ साल्ट हाम्रो केमा हुनुपर्छ स्टोनमा जिरो पर्सेन्ट हुनुपर्छ अनि स्पेसिफिक ग्राभिटी अफ गुड बिल्डिङ स्टोन स्पेसिफिक ग्राभिटी अफ गुड कति हुनुपर्छ ल सबजनाले भन्नुहोस् गुड

<laughs> के होला यसमा अघि मैले क्रसिङ स्टोन लेखिहालेँ त्यो यहाँ लेख्दा पनि भयो अनि वाट राई एब्जर्भेसन एकदम इम्पोर्टेन्ट भनेको अ गुड बिल्डिङ स्टोन अ गुड क्वालिटी बिल्डिङ स्ट अ गुड क्वालिटी बिल्डिङ स्टोन अ गुड क्वालिटी बिल्डिङ स्टोन सुटनट वाटर सुटनट कति हो सुटनट वाटर एब्जर्भ सुट नट एब्जर्भ वाटर एमओआर इ मोर देन पाँच पर्सेन्टेज एउटा राम्रो क्वालिटी भएको गुल्डिङ बिल्डिङ स्टोनले पाँच पर्सेन्टभन्दा धेरै वाटर एब्जर्भ गर्नु हुँदैन पांच टेज अफ इट्स वेट तेज को हाई पांच फाइव पर्सेंटेज अफ वेट एंड रिजेक्टेड अब कति रिजेक्ट हो तो एंड एंड रिजेक्टेड इफ मोर देन टेन पर्सेंटेज एबज इफ मोर देन टेन पर्सेंटेज एबज दस भन्दा धेरै वाटर चाहिँ एब्जर्भ गऱ्यो भनेपछि रिजेक्ट हुन्छ अब यस्तो है यो राम्रोसँग बुझ्नु सबैजनाले यहाँ लेख्न छोडेर हेर्नुहोस् यो पोइन्टले भन्न खोजेको के भनेपछि एउटा कुनै पनि राम्रो क्वालिटी भएको बिल्डिङ स्टोनले वाटर एब्जर्बसन पाँच भन्दा धेरै एब्जर्भ गर्नु हुँदैन भन्छ है सबै ठाउँमा अब यो नियम लागु हुन्छ भन्ने छैन कुनै कुनै ठाउँमा दस पर्सेन्टसम्म चाहिँ एब्जर्भ गर्छ अब दस पर्सेन्टभन्दा अब तपाईँलाई क्वेसनमा के सोध्छ रिजेक्टेड चाहिँ कति बेला हुन्छ भने सोध्छ यदि कुनै पनि बिल्डिङ स्टोनले दस पर्सेन्टभन्दा धेरै वाटर एब्जर्भ गर्छ भने चाहिँ हामी त्यति बेला के गर्छौँ त रिजेक्ट गर्छौँ है त्यो पनि थाहा पाउनुहोस् अब हुने चाहिँ पाँच पर्सेन्टभन्दा धेरै एब्जर्भ गर्नु नहुने हो अब ए सबै केसमा त्यस्तो हुन्छ भन्ने छैन है गरिहाल्यो भनेपछि दस पर्सेन्टसम्म चाहिँ एक्सेप्टेबल छ भनेको है ल यिनीहरू भनेका के भयो त क्यारेक्ट्रिस्टिज अफ गोल्ड बिल्डिङ स्टोन भयो अहिलेको क्रसिङ स्टोन यहीँ थप्नुहोस् अनिहरू के थप्दा होला यहाँ ठिकै छ ल त्यसपछि तपाईँहरूको अब टेस्ट अफ स्टोन त खासै तपाईँहरूको सिलेबसमा त छैन त्यही पनि अब्जेक्टिभमा सोध्ने भएको कारणले गर्दाखेरि टेस्ट अफ स्टोन चाहिँ हेरिहालौँ है हामी एकदम इम्पोर्टेन्ट छ है टेस्ट अफ स्टोन अब म तपाईँहरूलाई कसरी गर्छौँ के गर्छौँ केही पनि भन्दैन केको लागि गर्छौँ एसिड टेस्ट केको लागि गर्छौँ एटेसन टेस्ट केको लागि गर्छौँ स्मिथ टेस्ट के को लागि गर्छम एबरेसन टेस्ट के को लागि गर्छम एब्जर्प्सन टेस्ट के को लागि गर्छम त्यति सोधिरा हुन्छ अरु के सोधिरा हुँदैन त्यही कुराहरु म लेख्दिन्छु है टेस्ट अफ स्टोन एक नम्बरमा एब्जर्प्सन एबिएसओआर पिटिआइन एब्जर्पसन टेस्ट भनेको हाम्रो 24 आवर मा कुनै पनि एउटा बिल्डिङ ले कति पानी एब्जर्ब गर्छ त्यो पत्ता लगाउनको लागि हामी एब्जर्पसन टेस्ट गर्छम है to determine the to determine the amount of water absorbed ebysorb amount of water absorbed in 24 hour ट्वेन्टी फोर आवरमा कति पानी एब्जर्ब गर्छ त्यो पत्ता लगाउनको लागि हामी एब्जर्बसन टेस्ट गर्छौँ दुई नम्बरमा छ एसिड टेस्ट एसिड टेस्ट भनेको के हो भनेपछि हाम्रो घाम पानीबाट कति चाहिँ स्टोन चाहिँ कति कुराहरू चाहिँ वेदर रेजिस्टेन्स के घाम पानीहरू कति चाहिँ थिक्न सक्छ त त्यो पत्ता लगाउनको लागि हामी के गर्छौँ त स्टोनको एसिड टेस्ट गर्छौँ है मिल्छ मिल्छ मिक्स ल्याङ्ग्वेजमा मिल्छ कर्णाली प्रदेशमा चाहिँ है इङ्लिस नेपाली दुइटै मिसाएर तर खासै त्यस्तो त हाम्रो देखिँदैन है त्यो दे एसिड टेस्ट एसिड टेस्ट भनेको के हो त टु चेक वेदर रेजिस्टेन्स घामपानी चाहिँ कतिको चाहिँ घामपानीहरू थिक्न सक्छ त हाम्रो युज गर्ने स्टोनले त्यो पत्ता लगाउनको लागि चाहिँ हामी के गर्छौँ त एसिड टेस्ट गर्छौँ अर्को चाहिँ छ एटेसन टेस्ट भन्दा पनि क्रसिङ टेस्ट पहिला क्रसिङ सबैलाई थाहा छ क्रसिङ टेस्ट भनेको त्यसपछि सरी है सबैजना सबैजनालाई हामी क्रसिङ टेस्ट हामी के को लागि गर्छौँ त स्ट्रेन्थ अफ स्टोन निकाल्नको लागि टु डिटर माइन द स्ट्रेन्थ अफ स्टोन त्यही क्रसिङ स्टोन निकाल्नको लागि हो क्या अघि हामीले मिनिमममा हन्ड्रेड केजी पछि पर्छ भनेर लेखा थियौँ नि त्यही पत्ता लगाउनको लागि हामी के गर्छौँ त क्रसिङ टेस्ट गर्छौँ त्यसपछि अर्को छ हार्डनेस टेस्ट हार्डनेस टेस्ट भनेको चाहिँ के हो त स्टोन चाहिँ कति हार्ड छ त टु डिटरमाइन बलियोपना है हार्डनेस अफ स्टोन यो भनेको बलियोपना हो बलियोपना पत्ता लगाउनको लागि टु डिटरमाइन हार्डनेस अफ स्टोन अर्को छ इम्प्याक्ट टेस्ट अघि मैले भनेको थिएँ टफनेस इनर्जी कति एब्जर्भ गर्न सक्छ कुनै पनि एउटा स्टोनले कति चाहिँ इनर्जी एब्जर्भ गर्न सक्छ भनेर हामी के त इम्प्याक्ट टेस्टबाट पत्ता लगाउन सक्छौँ है टु डिटरमाइन द टफनेस अफ स्टोन टु माइन द टफनेस टोन टु माइन द टफ स्टोन फाइभमा छ स्मिथ टेस्ट सार्नुहोस् है सार्नुहोस् स्मिथ टेस्ट भनेको स्टोनमा कति डटी मटेरियलहरू छन् त त्यसमा अब हुन्छ नि त होइन घाँसको जराहरू हुन्छ त्यसपछि हामीलाई अल्कालियर हुन्छ काम नलाग्ने कुराहरू स्टोनमा हुन्छ हो त्यो चाहिँ कति पर्सेन्टेज छन् भनेर चाहिँ हामी केबाट पत्ता लगाउँछौँ त स्मिथ टेस्टबाट पत्ता लगाउँछौँ टु फाइन्ड डट्री मटेरियल्स इन स्टोन टु डिआइआर टिआई है डट्री मटेरियल इन स्टोन टु फाइन्ड डट्री मटेरियल इन स्टोन डिआइआर ल यो चाहिँ टेस्ट अफ स्टन चाहिँ यति नै हो तपाईँलाई यहाँबाट सोधिरहेको हुन्छ अनि एउटा यो, यो, यो मोज स्केल भन्ने चाहिँ हार्डनेस पत्ता लगाउने त्यो चाहिँ हामी पर्किहालौँ है एमओएसओएस एम हो अनि याच हो अनि अप्पस्ट अस है मोज स्केल कसलाई थाहा छ यो के को लागि युज गर्छौँ हामी ल भन्नुहोस् के को लागि युज गर्छौँ ल भन्नुहोस् भन्नुहोस् कुनै पनि हाम्रो रक चाहिँ अथवा कति रक स्टोन कति बलियो छ कति हार्ड छ भनेर पत्ता लगाउन यो पनि एउटा मोहज स्केलको आधारमा पनि पत्ता लगाउन सकिन्छ है हार्डनेस हो यो हार्डनेस पत्ता लगाउने अरू केही पनि स्टोनको हार्डनेस पत्ता लगाउने so it is used to determine the used to used to determine the hardness determine it is used to determine the hardness of stone अब पर्छ पुरै टेबल नै लेखिदिनु पर्छ कि म सबैभन्दा हार्ड कुन हुन्छ सबैभन्दा सफ्ट कुन हुन्छ त्यसको मोजेसिल कति हुन्छ भने लेख्थ्यौँ यतातिर हार्डनेस स्केल लेख्नुहोस् त्यसपछि यतातिर चाहिँ मिनेरियल स्टन ड्रकिन भयो यिनीहरू टोटली फरक हुने मिनियल स्टोर भनेको फरक हो तर यिनीहरूको स्केल चाहिँ सेम हुन्छ नम्बर चाहिँ हार्डनेस नम्बर यो चाहिँ सबै नम्बरमा एक दुई तिन चार पाँच छ एक भनेको सबैभन्दा सफ्टनेस हो है दुई भनेको एकभन्दा धेरै हार्ड तिन भनेको ज जुन हाम्रो रकको हार्डनेस नम्बर चाहिँ तिन हुन्छ त्यो चाहिँ दुईभन्दा चाहिँ के हुन्छ धेरै हार्ड हुन्छ भनेको सबै म्याक्सिमम्मा कतिवटा दसवटा छन् जसको हार्डनेस नम्बर अथवा मोज स्केलमा नम्बर चाहिँ टेन छ त्यो भनेको सबैभन्दा के हो त हार्ड हो ल भन्नुहोस् टेन कसको हुन्छ टेन कसको हुन्छ कसैलाई थाहा छैन हार्डनेस नम्बर चाहिँ टेन कसको सबैभन्दा मलाई कुँ� टेन कसको हुन्छ भन्नु पर्दैन सबैभन्दा हार्डेस्ट हक चाहिँ कुन हो सबैभन्दा हार्डेस्ट सक कुन हो डायमन्ड हो नि है त्यो चाहिँ त्यसको हार्डनेस नम्बर चाहिँ जा कति हुन्छ त हाम्रो दस हुन्छ एक भनेको टाल्क है दुई भनेको बिसको याद गरेर जरुरी पनि छैन खासै सोधिरहेको हुँदैन एउटा दुइटा फर्स्टमा सबैभन्दा सफ्टेस्ट हक यही हो क्या त्यो चाहिँ सफ्टवेयर स्टक हो अब इन्क्रिज हुँदै जान्छ दुईमा जिप्सम तिनमा चाहिँ क्यालकुलाइट जिप्सम क्यालकुलाइट त्यसपछि फ्लोराइड भन्छ एफलुआरआइटी चारमा फ्लोराइड पाँचमा चाहिँ एपाटाइट एपीएटीआईटी मैं लेखी हाल खास जरूरी एपेटाइट तेस पच्चीस छिडिस्पर एफइएल एसपीएचर एफईएलडीएस एफईएलडीएस एसपी नाम नहीं क्यों कि एफएलडीएसपि फिडिस सिक्समा सेभेनमा चाहिँ माथिको भयो अब त्यसपछि सेभेन चाहिँ हाम्रो के हो सेभेन एट सेभेन एट नाइन र टेन सेभेन चाहिँ हाम्रो क्वार्स टेन चाहिँ हाम्रो डिआइएमओ एन्ड डाइमन्ड एचएआर डिएसटी हार्डेस्ट आरओसिटी हार्ड एस्टको टोपाज टिओपिएजेड है टिओपिएजेड टोपाच नाइनमा चाहिँ एसएपिपिएचआइआर सेपायर के हो के हो नाम पनि है यिनीहरू चाहिँ हार्डनेस नम्बर इन्क्रिज हुँदै गएको यसरी यसरी यसपछि चाहिँ यहाँ लेख्नुहोस् ल यो चाहिँ हाम्रो म हुन्छ तपाईँलाई जनरली सोध्छु यो ओके okay. ल यो भइसकेपछि तपाईँहरू यो पनि लेखिराख्नु स्विटेबिलिटी अफ स्टोन अनि हामी स्टोनलाई बाई बाई गरिदिउँ ल यति इम्पोर्टेन्ट छ यो पनि स्विटेबिलिटी अफ स्टोन स्टोन कुन स्टोन कहाँ सुइटेबल हुन्छ एक नम्बरमा बिल्डिङ कन्स्ट्रक्सन बिल्डिङ कन्स्ट्रक्सनमा युज हुने यतातिर पार्ट्स अफ स्ट्रक्चर ले लेख्यो नि हुन्थ्यो यसो गर्नुहोस् है टेबलै बनाउनुहोस् यतातिर चाहिँ सिरियल नम्बर लेख्नुहोस् यतातिर पार्ट्स अफ स्ट्रक्चर लेख्नुहोस् यतातिर चाहिँ स्टन लेख्नुहोस् ल सिरियल नम्बर पार्ट्स अफ स्ट्रक्चर अनि स्टन एक नम्बरमा बिल्डिङ कन्स्ट्रक्सन कसलाई थाहा छ ल भन्नुहोस् बिल्डिङ कन्स्ट्रक्सनमा सुइटेबल हुने स्टोन कुन हो लेफ्ट राइट भन्ने भर्खरै अघि पढाइ हामीले एलएटीआरआइटी लेफ्ट राइट युज गर्छौँ है बिल्डिङ कन्स्ट्रक्सनमा दुई नम्बरमा एक नम्बरमा बिल्डिङ कन्सट्रक्सन सिमेन्ट कन्क्रिटमा सिमेन्ट कन्क्रिटमा युज हुने ब्लास्ट एन्ड ट्राप बिएएसएलटी बसाल्ट एन्ड ट्राप भन्ने बेला ब्लास्ट भने पनि लेख्ने बेलामा बसाल्ट लेख्ने मैले अघि बढेको थिएँ ब्लास्ट याद गर्न सजिलो हुन्छ लेख्ने बेलामा बसाल्ट त्यसपछि तिन नम्बरमा सिमेन्ट कन्क्रिटमा बसाएर ट्राई भयो रुफ कभरिङ फ्लोरिङ रुफ कभरिङ फ्लोरिङ डाम प्रुफ कोर्समा यसलाई हामी डिपिसी भन्छौँ रुफिङमा फ्लोरिङमा त्यसपछि डिपिसीमा अनि सिल अफ विन्डो लिन्टेड लेभलमा सिल लेभलमा हामी कमा कमा दिनु चाहिँ कुन युज गर्छौँ ल भन्नुहोस् मैले ए अघिदेखि भन्दै आएको छु सबको मुखबाट चाहिँ एन्सर आउनु पर्यो ल भन्नुहोस् रुफ कभरिङको लागि फ्लोरिङको लागि डाम्प प्रुफ कोर्सको लागि विन्डोको सिट लेभलको लागि हामी कुन स्टेन युज गर्छौँ ब्लास्ट बसाल्ट हो ध्यान चाहिँ कहाँ छ तपाईँहरूको कसैलाई थाहा छैन लोकेस अनि अरू एकजना मात्रै एकजना लोकेश मात्रै गिरिस जेम्स तिनजना जेम्स भएन है सरस्वती अरुण भूपेन्द्र स्लेट हो नि हौ त्यत्रो भन्ने मैले खोइ त अनि ध्यान कहाँ छ एसिएलटी स्लेट भनेर रुपिङ मटेरियल अनि प के अरे पश्चिमतिर पत्थर भन्छन् भनेर भन्छु त्यत्रो भनिएको थियो त खोइ त नि फोर नम्बरमा के छ त हाम्रो अब इन्टेरियर डेकोरेसन अफ बिल्डिङ इन्टेरियर डेकोरेसन अफ बिल्डिङ बिल्डिङको इन्टेरियर डेकोरेसन डेकोरेसन भनेको भित्र चाहिँ डेकोरेसन गर्नको लागि हामी कुन युज गर्छौँ त सिर्पेन्टाइन भनेर सुन्नु भएको छ होला एसिआर पिएनटिआइएन पिएनटिएन सिर्पेन्टाइन यो भनेको हामी इन्टेरियर डेकोरेसन अफ बिल्डिङ अब फर फायर रेजिस्टेन्स मैले नेपाली लान्सको एक्जामखेरि क्वेसन आएको थिएँ है फायर रेजिस्टेन्स भनेर अनि चार पाँचमा फर फायर सबभन्दा धेरै आगो रोक्न सक्ने स्टोन कुन हो कसलाई थाहा छ ल भन्नुहोस् फयर फायर फर फायर रेजिस्टेन्स रे, रे, रे कुन हो क्लियर कम्प्याक्ट स्यान्डस्टोन है कम्प्याक्ट स्यान्डस्टोन फर फायर रेजिस्टेन्सको लागि ठिक यति नै लेख्नुहोस् अब कम्प्याक्ट स्यान्डस्टोन एन्ड क्ले हो अब जति बेला क्ले भन्छ त्यति बेला क्ले नभए कम्प्याक्ट स्यान्डस्टोन हो